हेलो गाइज, आज चाहिँ हामी ड्रिल मेसिन यो ड्रिल मेसिन चाहिँ धेरै चलाएर युज गरेको भएर हामी सर्भिसिङ गर्न गइरहेका छौँ। अनि यो ड्रिल मेसिन चाहिँ अल्फाको ड्रिल मेसिन हो। अनि हामीले योभन्दा 3-4 वर्ष लगभग अगाडि ल्याएको ड्रिल मेसिन हो। त्यसैले आज चाहिँ हामी कामबाट आएर अनि सर्भिसिङ गर्दैछौँ। तपाईँहरूलाई हामी कसरी सर्भिसिङ गर्छ हामी देखाउनेछौँ। अब चाहिँ हामी ड्रिल मेसिनलाई सर्भिसिङ गर्न गइरहेका छौँ। अनि यो सजिलोको लागि चाहिँ हामीले यसलाई जोडेर तार जोडेर अनि सजिलोको लागि हामीले प्रयोग गरेका छौँ। अनि यसमै यही कम्पनीकै यो तारमा चाहिँ अलिकति कम चलाउने भएको कारणले गर्दाखेरि अनि हामीले चाहिँ त्यो बिचमा बिग्रेको भएर हामीले यो तार पनि हालेका छौँ, साथसाथै सजिलोको लागि पनि। हामी कसरी सर्भिसिङ गर्छौँ भन्ने बारेमा तपाईँहरूलाई हामी सिकाउनेछौँ। स्क्रुड्राइभर एउटा लियौँ, त्यसपछि हामी स्क्रुहरू खोल्नेछौँ। यो खुलिसकेको छ। यहाँतिर यसरी फोरहरू छ, यिनीहरू यहाँ फोरहरू छ। अनि यिनीहरूलाई हामी सफा गर्नेछौँ। सो गाइज, हामी चाहिँ यो फोरहरूलाई सफा गर्दैछौँ। अनि यसको भित्रभित्र गएको हुन्छ। अनि हामीसित चाहिँ कम्प्रेसर मेसिनहरू नभएको कारणले गर्दाखेरि हावा हानेर चाहिँ अझ राम्रो हुन्छ, यो धुलोहरू मजाले जान्छ। अनि यसै गरी हामीले चाहिँ यहाँ कार्बनहरू जान्छ, अनि यो कार्बनलाई पनि खोलेर हामीले सफा गर्नुपर्ने हुन्छ। अनि यसमा धुलोहरू गयो भने, पानीहरू गयो भने चाहिँ यो कार्बन खाने भएको कारणले गर्दाखेरि हामीले यो कार्बनलाई झिकेर चाहिँ हल्का घोट्नुपर्ने हुन्छ। म खोल्दैछु ल। अनि यो चाहिँ कार्बन रहेको छ, यसमा पनि हल्का फोहोर हुन्छ। अनि यो चाहिँ हामीले हल्का हल्का यसरी घोट्न सक्छौँ केही अलिक तिखो चिजले। यसरी यो हल्का सफा गर्ने, धेरै घोट्यो भने फेरि हुँदैन, यतिको हल्का सफा गरे हुन्छ। यो चाहिँ हामी खोल्दैछौँ। यहाँ पनि फोहोरहरू लागेको छ है, तपाईँले देख्नुहुन्छ खिया भएको छ यहाँ। यसलाई पनि हामी राम्रोसित सफा गर्नेछौँ। अनि यहाँतिर खिया लागेकोहरू हामी राम्रोसित सफा गर्नेछौँ। जब हामीले चाहिँ राम्रो सर्भिसिङ गर्छौँ तब चाहिँ ड्रिल मेसिन पनि एकदमै फ्रेस बस्छ, साउन्डहरू पनि राम्रो दिन्छ। त्यसैले हामीले चाहिँ सफा गर्न चाहिँ कन्जुस गर्नु हुँदैन। यो उकाएर चाहिँ हामी यहाँ ग्रिजहरू हाल्नेछौँ। यो देख्दै हुनुहुन्छ, यो चाहिँ हल्का हामीले तिखो चिजले टेस्टरले यसरी उकायो भने उकिन्छ यो। अनि यहाँ हामीले ग्रिजहरू हाल्नुपर्छ, जति भाइब्रेसन दियो अनि यसले चाहिँ राम्रो काम गर्छ। यो भित्र चाहिँ पिन हुन्छ एउटा, अनि यसलाई चाहिँ हामीले निकालेर अनि यो भित्रबाट हामीले ग्रिज गर्नुपर्ने हुन्छ। यो पिन चाहिँ निस्किने अवस्थामा छ। यो पिन निस्किसकेको छ, यस्तो हुन्छ। अनि यो पनि निस्किएको छ। अनि यहाँतिर यस्तो चिजहरू यस्तो हुन्छ। हामी हाल्ने बेला पनि जसरी निकालेको थियौँ त्यसरी नै हाल्नेछौँ। बेयरिङ थियो। यो ड्रिल मेसिनलाई पनि हामी यसरी खोल्दैछौँ। यहाँको पनि भित्रको पनि हामी फोहोरहरूलाई सबैलाई सफा गरेर निकाल्नेछौँ। यसलाई यसरी खोल्नुपर्छ। ल, खोलिसकेको छ। यस्तै छ। यहाँ चाहिँ यस्तो बिना धुलो लागिरहेको छ। यो हामीले आर्मी चप भन्ने निकालेर यहाँ धुलो सफा गर्दैछौँ। यो धुलोलाई चाहिँ सकेसम्म हामीले चाहिँ एकदमै सफा, एक थोपो पनि भित्र नजाने गरी यो भित्र जानु हुँदैन। यो चाहिँ भित्रको चाहिँ गियर बक्स टाइपको चिज हो। अनि यसले चाहिँ मेसिनलाई मजाले घुमाउने काम गर्छ। यसले चाहिँ ड्रिल मेसिनलाई चाहिँ मजाले घुमाउने काम गर्छ। कि गियर बक्स टाइपको छ। हामी एकदमै सफासित गर्नेछौँ। यहाँतिर फोहोरहरू कोट्याउनु पर्ने अवस्थाहरू भइसकेको छ।
अब हामी चाहिँ यहाँभित्र ग्रिज हाल्नेछौँ। यो भित्र चाहिँ हामीले हातहरू मजाले सफा गरेर अनि फोहोरहरू नजाने हिसाबले चाहिँ हामी ग्रिज हाल्दैछौँ। अब हामी यसलाई हाल्नेछौँ। यसलाई चाहिँ आर्मी चप भन्दो रहेछ। मलाई पनि थाहा थिएन। मेरो मेसिन बिग्रिँदाखेरि मैले खोज्दै जाँदाखेरि आर्मी चप भन्ने कुराहरू सुनेको थिएँ। हामीले यो सेट गरिसकेको छौँ। अब रहेको छ बाँकी हामी यो हाल्नेछौँ। यसको स्क्रूहरू टाइट गर्नेछौँ। स्क्रू